फाइनली रियलमीले एकदमै राम्रो काम नेपाली बजारमा गरिरहेको छ। जुन भर्खरै अरू हैन रियलमी जीटी नियो 2 लाई नेपाली बजारमा लन्च गरेको छ। प्राइस र डिस्काउन्ट छ हेर्नु प्राइस मैले राम्रै भन्छु। यसको साथसाथ अहिले उसले दुईवटा मोबाइल पनि लन्च गर्ने तयारी गरिरहेको छ। एउटा इन्ट्री लेभलको मोबाइल रहेको छ, जुन नार्जो सिरिज छिटै नै नेपाली बजारमा लन्च हुने तयारी गरिरहेको छ। टेक्नेप युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। म पविन्द्र तपाईहरुको युट्युबको दुनियाँको साथी। रियलमीका यदि हामीले कुरा गर्ने हो भने केही दिनदेखि भनौँ न केही महिनादेखि रियलमीले केही कुराहरु राम्रो गरिरहेको छ। प्राइस पनि रिड्युस गरेको थियो, राम्रोसँग हैन नेपाली बजारमा एउटा फोकस गरेको छ। यसको साथसाथ अहिले एउटा इन्ट्री लेभलको मोबाइल रियलमी नार्जो आएर पनि छिटै नेपाली बजारमा लन्च गर्ने तयारी गरेको छ। यसको बारेमा हामीले भिडियो बनाएका छौं न, कस्तो छ के छ र इन्ट्री लेभलको मोबाइल हो र डे टु डे युज गर्न एकदमै राम्रो छ। 5000 mAh को ब्याट्री ब्याकअप रहेको छ। बनाइसकेको छ भने अब हामीले यो भिडियोमा कुरा गर्नेछौँ रियलमी नार्जो सिरिजमै जुन 56 नै 50A को बारेमा। यसमा हामीले प्रोसेसर राम्रो देख्न सक्नुहुन्छ र अरु केही कन्फिगरेसन पनि राम्रो रहेको छ। र त्यो 50i भन्दा 50A एउटा राम्रो क्याटेगोरीको मोबाइल रहेको छ। रियलमी नार्जो 50A को यदि हामीले स्पेशलको कुरा गर्ने यदि यिनको टप कन्फिगरेसनको कुरा गर्ने भने यसमा तपाईले मिडियाटेकको हिलियो G85 को प्रोसेसर देख्न सक्नुहुन्छ। 6000 mAh को ब्याट्री ब्याकअप रहेको छ र साथमा 18 वाट को तपाईले सुपर फास्ट चार्जिङ एडाप्टरलाई देख्न सक्नुहुन्छ। यो एकदमै राम्रो रहेको छ। जुन 6000 mAh को ब्याट्री 18 वाट को सुपर फास्ट चार्जिङ साथमा मिडियाटेकको हिलियो G85 जुन एउटा गेमिङ प्रोसेसर हो, यो यसमा रहेको छ, जुन एकदमै राम्रो कुरा हो। डिस्प्ले साइजको यदि हामीले कुरा गर्ने भने 6.5 इन्च को HD प्लस को यसको डिस्प्ले रहेको छ र 60 हर्ट्ज को मात्र यिनको रिफ्रेश रेट रहेको छ। सेम यसमा तपाईले सजिलो तरिकाले दुईवटा सिमलाई युज गर्न सक्नुहुन्छ। यिनीको डिस्प्ले अब IPS LCD रहेको छ र HD प्लस को रेजोल्युसन रहेको छ। साथमा यदि हामीले यिनको र्याम र रोम को कुरा गर्ने हो भने एक्चुअली यो दुईटा भेरिएन्समा इन्डियन बजारमा अवेलेबल रहेको छ। 4GB र 64 र 4GB र 128GB को साथमा र हेरौँ नेपाली बजारमा रियलमीले कतिवटा मोबाइलहरु लन्च गर्छ। एप दैट के दुईटै मोबाइलहरु आउँछ जस्तो मलाई लागिरहेको छ। यसको साथ हामीले क्यामेराको कुरा गर्ने हो भने क्यामेरा पनि यिनको राम्रो रहेको छ। मेन क्यामेरा हामीले 50 मेगापिक्सल को देख्न सक्नुहुन्छ र बाकी 22 मेगापिक्सल को रहेको छ। र यदि हामीले सेल्फी क्यामेराकै कुरा गर्ने हो भने तपाईले यसमा 8 मेगापिक्सल को सेल्फी क्यामेरा देख्न सक्नुहुन्छ। भिडियोको यदि हामीले कुरा गर्ने हो भने तपाईले सजिलो तरिकाले मेन क्यामेरा र जुन यिनीको सेल्फी क्यामेरा त्यहाँबाट 1080p को भिडियोलाई सजिलो तरिकाले 30 fps मा क्याप्चर गर्न सक्नुहुन्छ। त्यो एकदमै राम्रो कुरा र उनीहरुले आफ्नो रेगुलर र नर्मल सेन्सरको साथमा यसमा सम्पूर्ण क्यामेराहरुमा AI टेक्नोलोजीलाई पनि युज गरेको छ, जुन एकदमै राम्रो कुरा हो। यिनीको मेन भनेको ब्याट्री ब्याकअप राम्रो रहेको छ। बाकीको कन्फिगरेसन अलमोस्ट ठिकै रहेको छ। रेगुलर नर्मल सेन्सरसम्म हामीले फिंगरप्रिन्ट देख्न सक्छौं। जुन यसको पछाडिपट्टि फिंगरप्रिन्ट रहेको छ 3.5 mm को हेडसेट ज्याक पनि यसमा रहेको छ। सो तपाईलाई यसको कन्फिगरेसन के कस्तो लाग्यो हैन। सो अब हामी कुरा गरौँ यिनको प्राइसको बारेमा। प्राइसको बारेमा यदि हामीले यो कुरा गर्ने सायद रियलमी नेपालले आफ्नो यो दुईटै मोबाइललाई नेपाली बजारमा लन्च गर्छ न जस्तो हामीलाई लागिरहेको छ। र यिनको जुन स्टार्टिङ भेरिएन्सको प्राइस रहेको छ यसको प्राइस 19000 रुपैयाँसम्म पर्ने सम्भावना रहेको छ। जुन यसको हाई भेरिएन्स रहेको छ यसको प्राइस 20,500 रुपैयाँ के भन्छ 1500 को डिफरेन्स यसमा आउँछ भन्ने कुरा पनि आएको छ। हेरौँ यसको साथसाथ यही महिना यो मोबाइल नेपाली बजारमा लन्च हुन्छ भन्ने रुमर पनि आएको छ। नभए एन्ड अफ दिस इयरसम्म हामीले यो मोबाइललाई देख्न सक्ने छौं। सो साथीहरु तपाईहरुलाई के कस्तो लाग्यो र यसको कन्फिगरेसन अनुसार यसको प्राइस नेपाली बजारमा के कति होला लाग्छ हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्न नभुल्नु होला।